त्यति राम्रो जानुपर्छ क्या हौ सौनी? ए सौनी हजुर, खोइ रक्सी ल न त। ल रक्सी पैसातिर नै जाऊ है। रक्सी पैसा दिइहाल्छु नि हो। छोरी र बुढी गएर साह्रो पिर भइरहेको छ। तिनीहरू त दुःख किन हुँदैन त, बुढी पनि अरू केटासँग लागेछ रे होइन? हो नि हो, गाउँ भयो, अरू पनि हल्ला चल्दैछ। हल्लाको त्यस्तै सुनेको अब मैले खुट्टा पनि बाँधिने, चिन्ता परेपछि रक्सी नखाइ नहुने, घर पनि कता आउनु आँटेको आँटेन। नाचेसँग दिल्ली नाचेसँग बस्नु लाज लाग्यो। घरमा पनि पाउ रक्सी खाना जहिले आएर झगडा मात्रै गर्छ, पढ्नु नि पाउँदिन, आजकल त म फेलै हुन्छु जस्तो लागिरहेको छ। हेर न के हो र के भन्न चाहना छ वकिल बन्ने चाहना छ असमलाहरूलाई बालबालिकाहरूलाई सहयोग गर्न चाहन्छ। के भन्न चाहन्छ नि भविष्यमा डक्टर भन्न चाहन्छु नि विधवा अपाङ्गता रोगीहरूलाई उपचार गरेर उपचार गर्न चाहन्छु नि। ए हो र ए हो नि, घरचारी बाटो पनि आइसकेछ, ल जाऊ है तिमी पनि। मान्छेहरू टिक पिटक भइरहेको छ, कहाँ हिँडेको होइन? बस्छ न बस्छ, म छिटो पुऱ्याइदिन्छु। बिस्तारै आफूलाई सकिन्छ यो कडा काल छैन छैन ल ल ल सब
त्यसलाई एट्याक हान्नु पर्यो होइन, म आउँछु तिमीहरूलाई पिटे जस्तो गर्छु होइन, तिमीहरू टाप हान्ने कसरी पट्टिले त त्यो केटी ओके ल जाऊ त पढ्नु पनि पाइनँ अब मैले के गर्नु जानु
फेरि यहाँ आइपुग्यौ? तिमीले हो मेरो छोला बिगार्ने, तिमीले गर्दा यहाँ दुनिया भरि के के हल्ला सुनेछु, तिमीले यहाँबाट गएछु कि जाँदैनौ? साथीहरूले पनि छोरीको कुरा काँदा रहेछ, छोरीको पनि चालामाला ठिक छैन, यसलाई त बेगर पढाइदिइहाल्यो, यो धर्मीको बोसलाई त कामै छैन। ए जेसुकै होस् न, यहाँ बाउ आमाको नाम काटिसक्यो, बाल विवाह होस् कि जेसुकै होस् मतलब भएन। अब जति दिन भए पनि बाल विवाह त गरिहाल्नु भएन नि त हौ। ए पठाइदे, मलाई यहाँ 12-27 कुरा मन पर्दैन। ल गए म ल चाउ तिम पनि खै के भन्छन् भन्छन् के हो के हो यो बाल खै म त केही बुझ्नै सक्दिनँ। हेलो हेलो बेमा तिमी जाँदा हुन्छ, देखा पनि पर्दैन त, के भयो? जे भए पनि भयो नि त, तपाईँको कारणले गर्दाखेरि यहाँ मजा नपाक्नु भइरहेछ। आजदेखि मलाई यहाँ फोन गर्ने आएर किस्ता गर्ने होइन अब अब म मर्छु, मैले उखी मैले सपना पनि पुरा भएन, सबै साथीहरूले पनि सिस्काउँछ, अब म मर्नु पर्यो, के गर्नु? मरेर हरेक समाधान समाधान हुँदैन। हेर एक बारको जिन्दगी हो बेमा, बाँच्नुपर्छ तिमीलाई। मैले बाँच्नु पाऊ भन्नुपर्दा बेमा तिमीलाई म मन पराउँछु बेमा, मैले तिमीलाई सुन बेमा, मैले तिमीलाई वकिल बनाइन्छु बेमा, मसँग सरिन बरु तिमीलाई पढाएर म वकिल बनाइन्छु बेमा। यो बाल विवाह हुन्छ म गर्दिनँ, कसैले पनि थाहा पाउँदैन नि बेमा, तिमी र म सुटुकै भएको न, कसैले पनि थाहा पाउँदैन। तिमीलाई म राम्रो राम्रो लुगा किनिदिन्छु, तिमीलाई सहर घुमाइदिन्छु, मसँग हिँड बेमा, जो साँच्चीकै पढाइदिनुहुन्छ नि? मेरो बाचा भयो बेमा, तिमीलाई म कति माया गर्छु बेमा, मेरो प्रेमलाई बुझाउन हिँड न जाउँ बेमा, हिँड जाउँ। लाइदा लाइदा
एक सर्को दुनिया आगो शम्भु शिवाजी कोइराला रक्स रक्स यो केटा हो शिवाजीको प्रसाद धेरै खानु हुँदैन त्यस्तै हल्ला सुन्दैछु टाका अब यही खानुपर्छ गरिराख्नु भन्दा त ड्रग्स खानै राम्रो यार यो टेन्सनको कति हो क्या दबाई दबाई टेन्सन चोइन हो नै रहेछ नि यार हो सुन न दोस् खास त तिम्रो उनीलाई मैले मन पराउँथेँ कि उडाइदिइहाल्यो नि हो त्यो प्रेमहरूले के गर्नु तैँले मन पराएको भए ठिकै हुन्थ्यो अब अर्कोले उडाइदिएछ अब हेरी बस् ए छोड्दैन जस्तो मलाई खाना दाजु हाल्दैन यहाँ पैसा पनि ले त भोलिदेखि जहिले फेरिङ आउँदैन ल्याउनु पर्छ है पैसा त्यो बुझ्नु हो नि अस्ति पनि भागेको छ त्यस्तै त्यस्तैहरूलाई भेट्यो भने त आज त पक्रेर कानुनी कारवाही गर्नुपर्छ हो नि को हो के भिड्यो आज मैले एक दिन त मेरोमा पक्रेर जसरी पनि पक्रेर छाड्छु भनेको थिएँ आज जसरी पनि पक्रेरै छाडे र अर्को कुरा यहाँ लाग पदार्थ सेवन गर्ने अब एक एकलाई सबैले कारवाही हुन्छ अब उनीहरूले म यस्तो सिक्छु कि राम खुले हनुमान खुले छोरो मान्छे हो गर्दा अब एक दुई दिन आइहाल्छ नि काम गर्दै होला आउँछ अब आउला नि बिस्तारै अब म बुढो मान्छे एक्लै खेतेर सक्दिनँ छोरा पनि कहाँ राख्छु नि अब छोरा पनि काम गर्नु गएको हो एक हप्ता भइसक्यो आउँदै होला बिचरा बसौँ आराम गरौँ एकछिनतिर जाउँ नानी काम गर्नु यो बिहे त हुँदैन यो नानी भर्खर कलिले छ नाला जाँबाट लेखिस् त्यहाँ छोडेर जा खाना के भन्नुहुन्छ कुरा त मैले मुटुमा सुधारेको छु तपाईँहरूलाई छोड्नु सक्छु उसलाई त म छोड्नै सक्दिनँ नि बाबुले मुटुमा छ तपाईँ नानीको मेरो कुरा न बाजु बिहा हुन्छ नानीलाई मैले लगेर छोडेर हुँदै हुँदैन बाउ म भन्दै मान्दिनँ बाउ ए छोड्नु नसक्ने नि हो बिल्कुल सक्दिनँ नि अब असारसम्म काम गर्ने मान्छे पनि चाहिएको थियो ल ल जाउ गरी मिठो चिया बनाएर ल्याउ त हामी छोरा यसो खेतिर डुल्छौँ मलाई त मैले चिप्पा ल्याइदिएको छु कि खाइहाल्छ
मम्मीलाई दिन्छ नि हाम्रो मम्मीले पढ्दा भोलि हेर्नु न हाम्रो मम्मी बसेर बोल्नुहुन्छ तपाईँले मलाई चाहिँ हस्पिटल लगिदिनु न हस्पिटल
होइन तिमीले हस्पिटल लिएर जान्छौ
मलाई प्लिज बचाउन
तपाईँको परिवारको छोरीको गर्भमा भएको बच्चा र आमा दुवैको मृत्यु भएको घोषणा गर्दछु। उसले सानै उमेरमा बाल विवाह गरेको र उसको गर्भमा भएको बच्चा रहेन। नराम्रो दृष्टिकोणले हेर्न थाल्छ र उसलाई बिस्तारै उसँग गई भागी अथवा उसको उसँग प्रेम पर्न थालेको छ भनेर त्यो एउटा पढ्दै गरेको बालिकालाई चाहिँ उसँग जानको लागि त्यो समाजले विवश बनाउँछ। जब उनीहरू विवश हुन्छ तब उसको घर परिवारमा पनि नबुझ्ने, आमाको पनि चाल ठिक हुँदैन, आमा पनि तपाईँलाई देख्नुभयो अर्कोसँग गफ गरिरहने, समाजमा त्यस्तो बिग्रेको अवस्था र बुबाको अवस्था पनि एकदमै चढिया भएको अवस्था, यही अवस्थाको कारण र साथीहरूले चिस्काएको कारण त्यो एउटा बालिका एउटा प्रेम नामक केटाको मायाजालमा फस्न सफल हुन्छन् र उसले वकिल बनाउने र रङ्गीन सहरहरू डुलाउने भनेर एउटा जुन सपना देखाउँछ तर त्यो सपना आज उसको मृत्युसँग साटिएको छ। त्यसो हुँदा हामी सबै किशोरीहरूले र हामी सबै अभिभावकहरूले हामी सबै शिक्षकहरूले यो बुझ्नुपर्छ कि वास्तवमा किशोरी धेरै पीडा पाएर उसको धेरै तनाव भएर मात्रै ऊ बाल विवाह गर्न बाध्य भएको हुँदो रहेछ र त्यस्तोलाई हामीले सबैले रोक्नुपर्छ भन्दै हामी के भन्न चाहन्छौँ भनेदेखि बिए बारी 20 वर्ष पारी त्यस्तै गरेर हामी सबै एउटै स्वरमा के भन्न चाहन्छौँ भनेदेखि सानै छु म बाल विवाह होइन, सानै छु म बाल विवाह होइन। हस् त धन्यवाद।